प्रधानमन्त्री सुशील कोइरालाले एक विज्ञप्ति जारी गर्दै दिगम्बत सूर्यबहादुर थापाप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ कोइरालाले जारी गरिएको विज्ञप्तिमा मुलुक लोकतान्त्रिक संविधान निर्माणको संवेदनशील चरणमा रहेको अवस्थामा थापा जस्ता अनुभवी राजनीतिज्ञको सान्निध्यले लोकतान्त्रिक संविधान निर्माणमा सबैलाई प्रेरणा मिल्दै आएको थियो उहाँको निधनबाट लोकतान्त्रिक पद्धतिको स्थापना र विकासका लागि नेपाली जनताले झन्डै एक शताब्दी अगाडिदेखि गर्दै आएको सङ्घर्षको स्वरूप हासिल भएका सङ्घीयता गणतन्त्र र समावेशिता सहितको लोकतन्त्र जस्ता ऐतिहासिक उपलब्धिलाई संस्थागत गर्ने संविधान निर्माणमा थापा जस्ता अनुभवी राजनीतिज्ञको सहभागिता र रा, परिपक्व सुझावको अभाव हामीलाई आगामी दिनमा खड्किनेछ प्रधानमन्त्री कोइरालाले उहाँको निधनबाट नेपालको राजनैतिक क्षेत्रले एक महत्वकांक्षी साहसी दृढ निश्चय परिवर्तनलाई सहस र स्वीकार गर्ने कर्मठ र उदारवादी नेता तथा राप्रपाले कुशल सङ्गठक प्रभावशाली नेता तथा संस्थापक अभिभावक गुमाएको उल्लेख गर्नु भएको छ उहाँका सद्गुणबाट प्रेरणा लिएर लोकतान्त्रिक संविधान निर्माणको ऐतिहासिक जिम्मेवारी पूरा गर्न कोइरालाले सबै राजनीतिक दललाई एकजुट हुन आग्रह गर्दै नेपाल र नेपालीको भविष्य सुनिश्चित र उज्यालो बनाउने लोकतान्त्रिक संविधानको निर्माण नै थापाप्रति सच्चा श्रद्धाञ्जली हुने विश्वास व्यक्त गर्नु भएको छ उहाँले शोक सन्तब्ध परिवारजन र राप्रपाका समस्त नेता तथा कार्यकर्तालाई ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कामना पनि गर्नुभएको छ